आएन प्रभु तिम्रो सम्झना। हे प्रभु, जीवन त्यतिकै लहै लहैमा बित्छ अरे, प्रभुको सम्झना आएन अरे। तर आइरहेको छ हामीलाई। प्रभुलाई सम्झेरै यत्रो ठुलो आयोजना गरिरहेका छौँ। जे होस्, हाम्रो जीवनको अधिकाधिक समय भगवानमा अझै लागोस्, यो हाम्रो मनमा अझै प्रार्थना हुनुपर्छ। यसैलाई हामीले परिपूर्ण मानेर चाहिँ मख पर्नु चाहिँ भएन। अझै यो भन्दा पनि हामी अगाडि बढ्न सकौँ भगवानको नाममा। किनभने यो चराचर जगतै अब हामीहरूले बुझेको अनुसारले ईश्वरकै देन हो, परमात्माकै देन हो भन्ने जानेर हामीहरूले अगाडि बढ्ने कोसिस गर्नुपर्छ। आखिरी मरेर जाँदा त केही पनि लगिँदो रहेन रहेछ, यो त सबैलाई थाहा भएकै कुरा हो। र भगवानको कृपाले गर्दा जे होस्, यति विषय पनि हामीहरूलाई अब बोध भएको छ कि भगवानसँग हाम्रो प्रेम होस्, श्रद्धा होस् भन्ने हाम्रो मनमा छँदैछ। आउनुहोस्, फेरि कथा प्रसङ्गमा हामीहरू प्रविष्ट हौँ। हिरण्याक्षको वधको कथा पछाडि फेरि यहाँ भागवतमा सृष्टिकै वर्णनलाई अगाडि बढाइएको छ। भगवान ब्रह्माजीका अर्का पुत्र हुनुहुन्थ्यो ऋषि कर्दमजी। कर्दमजीलाई अब सृष्टि गर्ने आज्ञा भगवान ब्रह्माजीले दिनुभयो। तब कर्दमले गएर दिव्य भगवानको रूप चिन्तन गर्न लाग्नुभयो। भगवानको रूप ध्यान गर्दै आफ्नो समयलाई व्यतीत गर्न लाग्नुभयो। धेरै समय बितेछ भगवानको चिन्तन गर्दा गर्दा गर्दा। उनका त सारा कपाल पनि जटा भएछन्, शरीर पनि सुकेर कति हड्डी र छाला जस्तो मात्रै भएछ। अब त हुँदा हुँदै धमिराले गोलो लगाउन थालिसकेछ शरीरमा। भगवानको त्यस्तो चिन्तन गर्थे मान्छेले। हामी त कम्ती नै गर्छौँ। जे होस्, शरीरलाई शुद्ध पनि परवाह नराखिकन भगवानको चिन्तन गर्थे। यिनले पनि त्यसरी नै भगवानको चिन्तन गर्दै गर्दै आफ्नो समय व्यतीत गर्न लागे। त भगवानलाई एक दिन माया लागेछ। ओहो, यिनले त साह्रै मेरो चिन्तन गरे, जानु पर्यो, यिनलाई दर्शन दिएर आउनु पर्यो भनेर भगवानले अब दर्शन दिने विचार गर्नुभएछ। सज्जन, भगवानको यो एउटा प्रतिज्ञा हो। भगवान भनेर जो पनि एक कदम अगाडि बढ्छ भने भगवान स्वयं 60 कदम अगाडि बढेर आउनुहुन्छ। भगवान अब यहाँ आएर दर्शन दिने विचार गर्नुभयो। भगवान स्वयं गरुडमा चढेर ठ्याक्क आएर चाहिँ कर्दम ऋषिका आश्रममा ओर्लिनुभयो। तर कर्दमले आँखा उघारेनन्। भगवानले यसो विचार गर्नुभयो, म साक्षात् आउँदा पनि यिनले किन आँखा उघारेनन् त भनेर यसो विचार गर्दा त भगवानलाई अन्तरात्मामा यति मजाले सजाएका रहेछन् कर्दमले कि बाहिरको भगवानको आवश्यकता पनि परेन। त्यो भए पछाडि अब भगवानले विचार गर्नुभएछ, अब अन्तरको चाहिँ म गायब हुनु पर्यो भनेर भगवान अन्तरात्माबाट चट्ट गायब हुनुभएको। कर्दमजी त आत्तिन लागे। कर्दमजीको त्यो अवस्था देखेर भगवान अत्यन्त दुखी भएर भगवानका आँखाबाट आँसु नै गिरेछन्। त्यही आँसु चाहिँ गएर बिन्दु सरोवर नामको एउटा ठुलो सरोवर भएछ। र कर्दमजीले आँखा उगारे। भगवानको त्यो दुर्दशा, भगवानको त्यो छटा देख्दा अत्यन्त प्रसन्न भए र भगवानको दिव्य स्तुति गर्न लागे। भगवानको स्तुति गर्दै भन्छन्, जुष्टम्बताद्या खिल सत्वरासे सांसिद्यमक्ष्णोस्तव दर्शनान्नः यद्दर्शनं जन्मभिरेद्य सद्भे राशासते योगिनो रूढयोगः। हे भगवान, सम्पूर्ण योगीजनहरूले पनि तपस्या गरेर मात्रै प्राप्ति गर्ने, ब्रह्मा शङ्कर पनि जुन ईश्वरको ध्यान गर्छन्, चिन्तन गर्छन्, त्यस्ता सर्वेश्वरेश्वरले आज मलाई दर्शन दिनुभयो। हे करुणाका सागर, हे भगवान, हजुरको कृपा बनिरहोस् भनेर यस्ता प्रकारले दिव्य स्तुति गरे पछाडि भगवानले प्रसन्न भएर भन्नुभयो, हे ऋषि, आजको
एक दुई दिनपछि अब तिमी कहाँ मनु र सतरूपा आफ्नी माइली कन्या देवहुतीलाई लिएर आउनेछन्, तिमीले तिनै क्षेत्रीय कन्यासँग विवाह गर्नु र तिम्रो कल्याण हुनेछ भनेर यस्तो आशीर्वाद दिएर भगवान त्यहाँबाट जानुभयो। हेर्नुहोस्, उति बेलाको परम्परामा के थियो भने सबै आफ्ना आफ्ना कर्ममा रहन्थे र जातीयताको पनि त्यति साह्रो भेद थिएन। ऋषिले ब्राह्मण भएर पनि अब क्षेत्रीय कन्यासँग विवाह गर्ने विचार गर्नुभयो। नभन्दै अब कालान्तरमा भगवानको कृपाले गर्दा यी ऋषिले अघिको बिन्दु सरोवरमा स्नान गर्ने बित्तिकै कति हो कति सुन्दर बने र अब भगवानले भने चाहिँ मनु र सतरूपा त्यहाँ उपस्थित भए आफ्नी कन्यालाई लिएर। कन्यालाई ल्याएर अब जिम्मा लगाउँदै भन्न लागे, हे ऋषि, हामीहरूले हजुरका लागि भनेर यो कन्या लिएर आएको, यी हाम्री कन्या माइली पुत्री हजुरका लागि भगवान नारदजीले भनेर मात्रै यहाँ आएका हौँ। भगवान नारदजीको आज्ञा छ कि हजुरलाई नै प्रदान गर्ने। अब त्यो देखेर कर्दमजी पनि अत्यन्त प्रसन्न हुनुभयो। अब भगवानको पनि आज्ञा यही छ, नारदजी पनि यही चाहनुहुन्छ भने अब जङ्गलमै विवाह गर्नु पर्यो भनेर साक्षात् त्यहीँनेर अग्निको प्रज्वलन गरेर अग्नि कुण्डमा फेरा लगाएर चाहिँ अब त्यहाँबाट दिव्य भगवानको आशीर्वाद स्वीकार गर्दै कर्दम र देवहुतीको त्यहाँ विवाह भयो। अत्यन्त विवाहमा प्रसन्न भएर पिता र माता दुवैले अत्यन्त हर्षोल्लासका साथमा आफ्नी पुत्रीको विवाह सम्पन्न गराए र अब ऋषिलाई जिम्मा लगाएर त्यहाँबाट उनीहरू फर्किएर घर जाने विचार गरे। अब घर जाने बेलामा आमा र छोरीको बिछोड हुने बेलामा अत्यन्त दुःखको घटना। आमा र छोरी अत्यन्त दुःखका साथमा विदाई भए। आमा भन्न लागिन्, हे प्यारी, यो यत्रो जङ्गलका बिचमा अब तिमीलाई छोडेर जाँदा हर्षित त छैन, तर के गर्नु, छोरी चेलीको जात यस्तै हो, विदाई हुनै पर्छ भनेर अनेक प्रकारले सम्झाएर आमा छोरी त्यहाँबाट विदा भए। पिताजी पनि अत्यन्त दुःखी भएर रुन लाग्नु भएछ र आमा बुवा दुइटै विदाई भइसके पछाडि अब ऋषि कर्दम र देवहुती माता दुवै अब त्यही आश्रममा रहन लागे। आश्रममा केही पनि थिएन, कहाँ राजघरानामा हुर्केकी राजकुमारी आज जङ्गलको त्यो त्यस्तो अब डरलाग्दो जङ्गलमा पनि प्रसन्नताका साथमा देवहुती। आजकलका हुनु भने जङ्गलमा लगेर विवाह गरिदिनु भने कस्तो हुन्थ्यो होला, तर देवहुतीको त्यो धैर्यता, त्यो त्याग, त्यो तपस्या के हो नि, आत्तिनन् त्यस्तो जङ्गलमा पनि। र अब ऋषि पनि अत्यन्त त्यागी रहेछन्। त्यस्तै सुन्दरी पत्नी भेट्दा पनि उनी आसक्त भएनन्। उनी त फेरि भगवानको पो ध्यान गर्नलाई तपस्यामा लीन भएछन्। तपस्यामा अब लीन भएका ऋषिको खूब सेवा गर्न लागिन् देवहुती। वैराग्य धारण गरेर अब पति हुन् भनेर सारा अङ्गका सौन्दर्यतालाई त्याग गरेर चाहिँ देवहुती माताले भगवानको चिन्तन गर्दा छँदा आफ्ना पतिको चिन्तन गर्दै खूब सेवा गरिरहन्। अब सेवा गर्दै गर्दै 6 महिना बितेछ। 6 महिना बित्दा फेरि कर्दम ऋषिले एकचोटि आँखा उगार्नुभयो। आँखा उगारेर यसो हेर्दा त धसिङ्गारे परेकी एउटी युवती जस्ती मान्छे को रहेछन् भनेर प्रश्न गर्न लाग्नुभयो। को हो तिमी भन्दा त अब उनले भनिन्, ला तपाईँले मलाई पनि बिर्सिनु भयो, म तपाईँकी पत्नी हुँ देवहुती। भन्दा अच्छा, अनि तिमी यहाँ के गर्दै बस्यौ त यतिका दिनसम्म? भन्दा पतिदेव, हजुर र मेरो विवाह त भयो, तर विवाह भएको दिनदेखि आजसम्म बोलेकै अहिले हो। बडा अचम्मको विवाह भयो। विवाह सक्ने बित्तिकै हजुर त लीन हुनुभयो ब्रह्ममा, म यहाँ हजुरमै लीन भएर यस्ती भएर बसेकी छु भनेर अब पतिदेवलाई सम्झाइन्। र पत्नीको त्यो सेवाको भावना र त्याग देखेर अत्यन्त प्रसन्न भएर कर्दमजीले भन्न लाग्नुभयो, तुष्टोऽहमद्य तव मानवे मानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतेव सुहृत्स्वदेहो
नावेक्षित समुचित शपितुं मदर्थे नावेक्षित समुचित शपितुं मदर्थे। हे प्यारी, आजकलको दुनियाँमा को यस्तो त्यागी होला जसले चाहिँ आफ्नो पतिको लागि यत्रो त्याग गरोस्। यो दुनियाँमा तिमीले शिक्षा दिनका लागि भए पनि यत्रो त्याग गर्यौ, मैले तिम्रो अनादर गर्दा पनि तिमीले मेरो आदर गर्यौ। यसरी नै यदि भविष्यमा पनि कुनै युवतीले आफ्ना तिरस्कार गर्दा छँदा पतिको पनि सम्मान गरिन् भने तिनले पनि अत्यन्त प्रेम प्राप्त गर्नेछिन् पछाडि। अब मेरो जीवनभरिको प्रतिज्ञा तिमीलाई भयो कि म बाँचुन्जेलसम्म तिमीलाई खुसी दिन्छु, तिम्रो त्यागको उपहार हो यो हे प्यारी भनेर सम्झाए। देवहूति मातालाई पनि आफ्नो त्यागसँग आनन्द आयो। ओहो, मैले जीवनमा त्याग गरेँ त त्यागको वरदान पाएँ। हेर्नुहोस्, हाम्रो जीवनमा जति पनि कुरा हामीहरूले पाएका छौँ सब त्यागको वरदान हो। एउटा विद्यार्थीले खेलसँग त्याग गर्छ त विद्या प्राप्ति गर्छ। आमा बुवा इष्टमित्र खेलकुद चाडपर्व सबै छोडेर गएर कहाँ होस्टलमा गएर पढ्छ त उसले जीवनमा उन्नतिलाई प्राप्ति गर्छ। अलिक ठुलो भए पछाडि आफ्नो गाउँ त्याग्छ त ऊ अलिक ठुलो नेता बनिन्छ। हुँदै हुँदै हर व्यक्तिले जीवनमा यदि केही गरेका छन् भने उनीहरूले ठुलो त्यागले त्यो कुरा गरेका छन्। ठुल्ठुला साइन्टिस्टहरू हुन्छन्, उनीहरूले कति त्याग गरेर चाहिँ आफूलाई बिर्सेर चाहिँ उनीहरूले रिसर्च गरेका छन्। ठुल्ठुला गायक कलाकारहरू छन्, उनीहरूले आफ्नो जीवनको सब कुरालाई बिर्सेर सङ्गीतमा लीन भएर चाहिँ आफ्नो नाम उज्यालो बनाएका छन्। ठुल्ठुला नेता, ठुल्ठुला सम्पूर्णले चाहिँ त्याग गरेका छन्। त हामीहरूले जीवनमा यदि केही पाउनुपर्छ भने त्यागको बडा ठुलो आवश्यकता छ। अब अहिले केटाकेटी उमेरमा कति खेल्न मन लाग्छ, त्यो खेलको चाहिँ यदि त्याग गरिएन भने विद्या शुद्ध हासिल हुँदैन। र यो त्यागको वरदान स्वरूप पाएर बडा आनन्दित भइन्। मैले मेरो जीवनमा सारा त्याग गरेँ त पतिदेवको यत्रो स्नेह प्राप्ति गरेँ। यदि पति र पत्नीमा मेल मिलाप हुन्छ भने केही नभए पनि त्यो दरबार जस्तो सुखमय हुन्छ। तर पति र पत्नीमा चाहिँ यदि मेल मिलाप छैन भने दरबार पनि गयो अब बर्बाद। ठुल्ठुला घटना घटे, कस्ता कस्ता मयौँ भन्नेहरूले पनि पति पत्नीमै गडबड भएर मार्ने पिट्ने घोच्ने यस्तो कार्यक्रम भयो। र त्यसैले गर्दा प्रेम हुनु सबभन्दा ठुलो कुरा थियो। मैले हजुरको प्रेम पाएँ, बडा आनन्द भयो भनेर अत्यन्त हर्षित भएर अब पति पत्नी रहन लागे। हर बार पत्नीलाई प्रसन्न पार्नका लागि ऋषि कर्दमले प्रश्न गर्दथे, प्यारी तिमी के चाहन्छौ? त उनले भनिन्, हे पतिदेव, म त गृहस्थी, मलाई त केही पनि चाहिँदैन, केवल सन्तान भएदेखि हुन्थ्यो। एक दुईवटा सन्तान भयो भने हाम्रो घर त्यसै आनन्दमय भएर जानेछ भनेर पतिदेवसँग गृहस्थ धर्मानुरूप सन्तानको याचना गर्दा पतिदेवले भने, हे प्यारी, अब तिम्रा सन्तान हुनेछन् भनेर ऋषिले अत्यन्त योग बल प्रयोग गरेर एउटा विमानको संरचना गर्नुभयो। हेर्नुहोस्, हाम्रो अध्यात्म क्षेत्रको सबभन्दा पहिलो विमान निर्माण आजभन्दा करोडौँ वर्ष अगाडि। अब हामीहरूको यो विषय नै लुप्त भएको कारणले गर्दा अहिले हामी राइट ब्रदर्सले चाहिँ बनाएको भनेर चाहिँ भन्ने गर्छौँ। तर कर्दम ऋषिले आजभन्दा करोडौँ वर्ष अगाडि विमान पनि कस्तो अहिले सुन्दाखेरि अचम्म लाग्छ। ड्राइभर नचाहिने, पाइलटै नचाहिने, स्विचको भरमा जहाँको कुरा गरेर चाहिँ थिचेर, अहिले लिफ्ट जस्तो नम्बर 1 दबायो भने 1 मा गएर ठ्याक्क लिफ्ट अड्किन्छ नि, त्यस्तो खालको चाहिँ विमान थियो। फलानु जग्गामा सम्म जाने भनेर किलोमिटर चाहिँ नाप गरेर चाहिँ ठ्याक्क स्विच थिचे पछाडि त्यहाँ गएर उभिने, त्यस्तो एउटा विमानको संरचना गर्नुभयो। तर त्यो विमान भित्र अनेक प्रकारका फेसिलिटीहरू थिए, अनेक प्रकारको ओछ्यान बगैँचा भएको, कति हो कति ठुलो। अब यो पण्डालको 10 गुणा ठुलो त्यत्रो विमानको संरचना गरेर चाहिँ कर्दम ऋषिले, पत्नी तिमी बस यहाँ भन्दा उनलाई लाज लाग्यो त्यो विमानमा चढ्न पनि। यस्तो दिव्य विमान छ, म यस्तै धसी गरे आइमा यहाँ बस्दा के होला भनेर सङ्कोच मानिन्।
त उनले बुझे ऋषिले कि यिनलाई आफ्नो सौन्दर्यतासँग घृणा लाग्दैछ यहाँ चढ्न। त आशीर्वाद दिँदै भने, हे प्यारी, यो बिन्दु सरोवर भगवानको आँसुबाट भएको हो, तिमी गएर यहाँ स्नान गर। पतिदेवको आज्ञा मानेर गएर देवहूति त्यहाँ गएर स्नान गरिन्। स्नान गर्ने बित्तिकै अब बाहिर निक्लेर आउँदा त कति हो कति सुन्दरी उनी पनि त्यो बिन्दु सरोवरको प्रभावले भयो। अत्यन्त सुन्दरी भएर पति पत्नी त्यहाँ बसेर उनीहरू यहाँबाट सिधै गए स्वर्ग लोकको अब नन्दन नाम गरेको वनमा, जहाँ अत्यन्त सुन्दर वातावरणले युक्त भएको, कति हो कति सुन्दर फुलहरू खिलिरहेका, अनेक प्रकारका भमराहरूको गान त्यहाँ सुन्दै सुन्दै उनीहरू दुईजना आफ्नो रमणमा लिप्त भए। समय व्यतीत हुँदै गयो। पहिलो वर्षमा पहिली कन्या, एउटी कन्याको जन्म भयो। कला नाम गरेकी कन्यालाई प्राप्ति गरेर अत्यन्त हर्षित हुँदै पति पत्नी त्यहाँको त्यो विमानको फेसिलिटीका साथमा, आनन्दका साथमा उनीहरू रहन लागे। हर प्रकारको त्यो सुविस्ता त्यहाँ त्यो विमानमा थियो। फेरि अर्को वर्ष भए पछाडि यिनीहरूका वर्षै पछि 9वटी कन्या जन्मिए र अब यस्ता प्रकारले 9वटी कन्या जन्मे पछाडि अब चाहिँ उनीहरूलाई पनि पर्याप्त भए जस्तो लाग्यो। अब 9 सन्तान भइसकिसके, अब जाउँ। सारा त्यो स्वर्ग लोकमा, अब कुबेरको लोकमा, वरुणको लोकमा, इन्द्रको लोकमा सबैतिर उनीहरू घुमेर त्यहाँबाट फर्केर आए। अब हेर्नुहोस्, विज्ञानकै कुरा गर्ने भने त्यति बेलाको विज्ञान र अहिलेको विज्ञानमा कति अन्तर रहेछ। अहिले पनि ठुल्ठुला रकेटहरूमा 1 जना 2 जना भन्दा धेरै माथि जान सकिँदैन। तर त्यति बेला उनीहरू 2 जना गएर अब वहीँ फेरि 9 जना बनिएर आए। त यहाँको यो आवागमनको जुन शक्ति हो त्यो पनि धेर थियो विमानमा। मतलब त्यति बेलाको साइन्स अहिलेको भन्दा हाई लेभलको रहेछ। तर यो बीच मध्ययुगमा के भयो भने जब कुनै पनि कुरा अधिक हुन थाल्छ तब त्यो कुराको न्यूनता हुँदै जान थाल्छ। अब विज्ञानै विज्ञान भए पछाडि त्यो विज्ञानको को पछि लाग्ने? नौलो कुरा गर्न पर्यो। पहिला खेती नै खेती हुन्थ्यो। सबैका कति धान कति तोरी भन्थे। अब अहिले त्यो धान तोरीबाट हटेर जब के ड्युटी गर्छ छोरो, के ड्युटी गर्छ। अब यो ड्युटी अलि दिनमा धेर हुन्छ त फेरि अर्कै कार्यतिर लाग्छन् मानिस। त्यस्तै प्रकारले हरेक कुरा जब चरम सीमामा पुग्छ, वैज्ञानिक पनि अब जब चरम सीमामा पुग्छ त्यसको भ्यालु हुँदैन। सबैले त्यही कुरा गर्न थाले पछाडि त्यसको के विशेषता रह्यो? त्यसरी नै हाम्रो पहिलाको जुन वैज्ञानिक पद्धति थियो त्यो जो पाए त्यहीले अब तयार गर्न जान्ने। त्यति बेलाका रथ, त्यति बेलाका अनेक प्रकारका हतियारहरू अब सुन्दा पनि डरलाग्दो, शब्दभेदी बाण। अहिलेसम्म पनि त्यस्तो शब्दैलाई त भेद गर्ने बनिएको छैन अहिलेको साइन्समा। तर त्यति बेलाको साइन्समा बनिएको शब्द सुनेर घुमेर कताबाट घुमेर गएर त्यसलाई लाग्ने त्यति बेलाको साइन्स। अहिलेको पनि छ तर त्यसमा बहुत समस्या छ। त्यति बेलाको छोडिसक्दा हुन्थ्यो, अहिले त कम्प्युटरबाट धेरै मिलाएर अनि गर भने लाग्न त्यस्तोसम्म चाहिँ छ। तर अहिले पनि त्यति साह्रो हाई लेभलको भइसकेको छैन। त्यति बेलाको त्यत्रो ठुलो वैज्ञानिकता र उनीहरू त्यहाँ त्यत्रो वर्ष बिताए। अब कर्दमजीले आफ्नी पत्नीसँग र फेरि फर्केर तलै आए र तल आएर उनी भन्न लागे, हे प्यारी, मैले मेरो जीवनको सारा सुख जति आजै भोग गरिसकेँ। यत्रो ठुलो विमान, यहाँ हर प्रकारको सुविस्ता छ। अब म तिमीलाई छोडेर भगवानको चिन्तन गर्नतिर लाग्छु प्यारी भन्दा उनी भन्न लागिन्, हे प्रभु, कन्याहरू भए, कन्याहरूको विवाह गर्ने हाम्रो चलन छ, परम्परा छ। यिनीहरू गए पछाडि त म जस्तै कि तस्तै एक्लै हुने भएँ। एउटा छोरो भइदिएको भए यसो बुहारी ल्याएर घरमा बस्न पाइन्थ्यो भनेर पतिदेवले भने पछाडि, पत्नीले भने पछाडि पति पनि याद गर्नुभएछ, ओहो भगवानले मलाई पनि दर्शन दिएर भन्नुभएको छ म अवतार लिएर आउने छु तिम्रा घरमा। त ठिक छ भनेर पत्नीको इच्छालाई स्वीकार गर्दै पति पत्नीले समागम गरे। कालान्तरमा 9 महिना पुरा भए पछाडि एउटा बालकको जन्म भयो। बालकको जन्म भयो। 11औं दिनको दिन न्वारानमा
सम्पूर्ण ऋषिहरू आए। अब त्यहाँ कहाँ कहाँबाट भगवान् ब्रह्माजी पनि त्यहाँ आउनुभयो आफ्ना छोराहरूलाई लिएर। र ती बालकको नाम राखियो कपिल। प्रेमले भनौँ कपिल भगवानको। हामीहरूले यो कपिल भगवानको जयकार त्यसै लगाएका होइनौँ, कपिल भगवानको देन छ हाम्रा माथि। यहाँ जति पनि कुरा हामी जयकार लगाउँछौँ देन छ हाम्रो। अघि हामीले बराह भगवानको जयकार लगायौँ, त बराहको किन जयकार लगायौँ त भन्दा यो पृथ्वीसँग बराहको रिलेसन छ। यो पृथ्वीलाई यो ल्याएर यहाँ अड्याएर राखिदिनका लागि भगवान् बराहले जुन मद्दत गर्नुभयो त्यसका कारणले हामीहरूले भगवान्लाई मान्यौँ। र साङ्ख्य योग, जुन साङ्ख्यमा अहिले धेरै मानिसहरूले विद्यावारिधि पिएचडी गर्ने गर्छन्, त्यो साङ्ख्य योगका प्रवर्तक हुन्। अब अहिले हामीहरूलाई त अब सायद त्यति महत्त्व लाग्दैन होला। हामी हिन्दू धर्ममा हाम्रो वेद हुनु, हाम्रो साङ्ख्य दर्शन हुनु, उपनिषद आदि हुनु, यो हाम्रो गौरवको कुरा हो। ठुल्ठुला साइन्टिस्टहरू पनि यिनै वेद साइन्समा पनि यही विषयहरू पढ्ने गर्छन्। र साङ्ख्य योग हामीसँग भएको कारणले गर्दा हामी हिन्दूहरूलाई गर्व छ। त त्यो साङ्ख्य योगका आचार्य कपिलदेव हुनुहुन्छ। अनेक प्रकारका सूत्रहरू त्यहाँ बनाइएका छन् जुन चाहिँ अन्तरिक्ष विज्ञानसँग सम्बन्धित र हाम्रो यो भौतिक विज्ञानसँग पनि सम्बन्धित। र त्यस्तो विज्ञान साङ्ख्य योगका प्रवर्तकाचार्य भगवान् कपिलदेवको जन्म भयो। कपिलदेव सानैदेखि शान्त स्वभावको हुनुहुन्थ्यो। त्यो न्वारन सकिने बित्तिकै भगवान् ब्रह्माजीले भन्नुभयो, हे कर्दम, तिम्रा 9वटी कन्या रहेछन्, मेरा 9 भाइ छोरा छन्, यिनीहरूको विवाह गरिदिने भने तिमीलाई पनि शान्ति, मलाई पनि शान्ति। अब छोराको न्वारनकै दिन छोरीहरूको फेरि विवाह हुने भयो। ल हुन्छ हजुरले भन्नुभयो भनेर अब 9वटी छोरीलाई एकैचोटि एउटै मण्डपमा बेहुली बनाएर चाहिँ श्रृङ्गार गरेर सबैलाई कन्यादान दिएर त्यहाँबाट बिदाई गर्नुभयो। सबै छोरीहरू पनि बिदाई भएर गए। यता सानो बालक अब यता सबै बिदाई भइसके पछाडि घरमा अब एक्लै रहन लागे। कर्दम मुनिले पनि अब आफ्नो छोरालाई भगवान् हुन् भन्ने जानेर दिव्य स्तुति गरेर त्यहाँबाट भगवानको चिन्तन गर्न भनेर वनतर्फ जानुभयो। र यता अब आमा छोरा एक्लै नै भए। अब घरमा अब 2टा परिवार, भयङ्कर ठुलो एउटा विमान छ। अब त्यो विमानमा केवल आमा र छोरा मात्रै, अरू कोही छैन। देवहूति मातालाई त बडा दुःख लाग्न थाल्यो। हिजोसम्म आमा आमा भनेर धेरैवटी छोरीहरूले हल्ला गर्थे, आज अब एक्लै, कतै कसैले बोलाउँदैन। एउटा भएको छोरो पनि शान्त छ। र अब त्यो अत्यन्त मनमा दुःख भएर उनी धेरै चिन्तित हुन लागिन्। र भगवान् मनमै भगवानको पनि उनलाई याद आयो, ओहो हे भगवान्, यो संसार बडा अचम्मको रहेछ। हिजोसम्म मेरामा यत्रा परिवार थिए, म कहाँ राजघरानामा जन्मिएकी जङ्गलमा आएर भिखारी जस्ता ऋषिसँग बिहा भयो। भिखारी भएर पनि यत्रो महल झैँ महलमा पनि नपाएको सुविस्ता दिए। कहाँ कहाँ घुम्न सोचेको भन्दा पर गएँ म घुम्न। एकचोटि चन्द्रमामा पुगेर आउँदा मान्छेको नाम लेखिन्छ, उनीहरू त कहाँ कहाँ गएनन्। त्यसै कारणले यसमा नाम लेखिएको। र त्यसरी सोचेको भन्दा पनि परसम्म जान सकेँ। र आज फेरि जस्ताको तस्तै म एक्लै भएँ, हे नाथ भनेर भगवानको चिन्तन गर्न लागिन्। आउनुहोस् हामी पनि केही क्षण भगवानको चिन्तन गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको।
प्रेमले भनौँ श्रीमद् भागवत महापुराणको मनुष्य जीवन पाइसकेका जीवात्माहरूका लागि एकमात्र कल्याणकारी विषयवस्तु भनेकै भगवानको भजन हो भन्ने हामीहरूले बारम्बार श्रवण गरिरहेका छौँ। हेर्नुहोस्, 83,79,999 योनिलाई पार गरिसकेर यो मानव शरीरमा आइन्छ र यो मानव शरीरमा आइसके पछाडि केही कुछ जान्ने सो अवसर मिल्छ। बडा विचार गर्नुपर्ने विषय के छ भने यत्रो सङ्घर्ष र यत्रो त्याग गरेर पाएको यो हाम्रो जीवन यत्रो चाहिँ अन्य योनिहरू भन्दा उत्कृष्ट यो मानव देह त यसमा हामीहरूले जान्नुपर्ने विषय चाहिँ के होला त भन्दा त्यही विषयकै हामीहरू बारम्बार चर्चा परिचर्चा गरिरहेका छौँ। यति नै हो कि म कहाँबाट आएँ र मैले जानु कहाँ पर्छ भन्ने विषयलाई घोर चिन्तन गर्नुपर्दछ र त्यो चिन्तन गर्नका लागि हामीहरूलाई आफ्नो सनातनता, आफ्नो पाश्चात्यता, आफ्नो पिछाडिको जुन थियो मेरो पूर्वजहरू के हुन्, कस्ता हुन्, कहाँदेखि चाहिँ हामी यहाँ आइपुग्यौँ भन्ने विषयलाई हामीहरूले जानेको हुनुपर्छ। हाम्रो कुल र हाम्रो परम्परा कहाँसम्मको सत्य हो हेर्नुहोस्, जब एसिया महादेशका मानिसहरू विश्वविद्यालयमा पढ्थे त्यति बेला अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड आदि गरेका देशहरूका मानिस कलम समाउन पनि जान्दैनथे। सुन्दा अप्ठ्यारो लाग्यो होला, विश्वास पनि लागेन होला। भारतमा तक्षशिला, नालन्दा आदि नाम गरेका विश्वविद्यालय थिए, तर बाहिरका मनुष्यहरूलाई लेख्न आउँदैन थियो, कुनै पनि भाषा लेख्न पढ्नै जान्दैनथे। तर यहाँ विश्वविद्यालय थियो र यहाँ त्यो विश्वविद्यालयमा अहिले हामीलाई सोध्ने गर्नुहुन्छ संस्कृत पढेर के फाइदा छ गुरु, संस्कृतमा के पढाइ हुन्छ? संस्कृत भनेको त एउटा ल्याङ्ग्वेज, भाषा मात्रै हो नि त। त्यो भाषामा जे पढाइ हुन्छ, अरू भाषामा अङ्ग्रेजीमा जे हुन्छ त्यो सबै पढाइ हुन्छ। 242 वटा विषय चाहिँ तक्षशिलामा पढाइ हुन्थ्यो। अब 242 वटा विषय अब के होला त? अहिले त 12-13 वटा विषय मात्रै अब हामीहरूले प्राय जान्ने गरेको छ। त त्यो सभ्यताका हामीहरू हौँ, हामीहरूलाई बिर्सिएर चाहिँ हामी बर्बाद भएका छौँ। तर अहिले अब पाश्चात्यहरूले गर्दा हामीहरूलाई सुविधा भएको छ कि उनीहरू सबैजना अचेल अब जर्मनमा, साउदी अरब जस्तो मुस्लिम कन्ट्रीमा पनि हाम्रो गीतालाई अरबियन भाषामा ट्रान्सलेट गरेर पढाउँदैछन्। सोच्नु त हामीहरूले पढ्ने विषय हो। उहाँका व्यक्तिहरूले गीता पढ्दैछन्, अब हामीले चाहिँ पढ्ने कि नपढ्ने भनेर त त्यो सोध्ने त कुरै आएन। हामीहरूलाई थाहा हुनु पर्यो। र गीताको अध्याय र त्यो च्याप्टर यति क्लिष्ट छ, अप्ठ्यारो छ, हार्ड छ कि त्यो साइन्समा टप गर्ने विद्यार्थीले पनि त्यो बुझ्दैन। त्यस कारणले गर्दा हामीहरूले आफूलाई जान्ने र जागरुक हुने बेला आएको छ। अब हुँदै हामीहरूले सबै थोक आफूलाई बिर्सेर हामी कहाँबाट आएका हौँ भन्ने हामीलाई कसैले सोध्यो भने हामीलाई त्यो पनि थाहा नहुने बेला भयो। जब विश्वको गुरु एसिया महादेश, त्यसमा पनि हिन्दुइजमहरू ज्यादा भन्दा धेरै भएको भारत र नेपाल जस्तो देश, तर आज सबैभन्दा पछि परेको दुईटै देश हुन्। अरू देशका मानिसहरूले
मैले अघि बताएँ कलम पनि समाउन नजान्दा यहाँका हरेक गोठालाहरू पनि विद्वान थिए। एकचोटि उहाँ एउटा विदेशी मानिसले गीताको बारेमा भन्दै गर्दाखेरि भनेछन् कि भारतमा एउटा गोठालो जन्मियो, त्यो गोठालोले चाहिँ भनेको हो यो गीता। कृष्ण त गोठाला हुने त गोठालाले चाहिँ यस्तो गीता भनेको हो भने त्यो गोठालो भनेको त पढे लेखेको होइन भने पछाडि त्यहाँका पढे लेखेका मान्छे कस्ता होलान् भनेर उसले स्टेटमेन्ट दिएको थियो अरे गीताको विषयमा। त अब हामीहरू आफूले आफूमा जागरुक हुने बेला आएको छ। हेर्नुहोस्, हामीसँग हजारौं विधाहरू छन्, अनेकौं विधाहरू छन् हामीसँग। के पढ्ने भन्ने विषय होइन। हामीहरूको एउटा वेद थियो, त्यो वेद 4 भयो, अघि हामीले सुन्यौं। र त्यो 4 वेदबाट पनि एउटा एउटा कला झिकिएको छ। जस्तै गान्धर्व वेदका यहाँ सङ्गीतको विषयमा मैले भन्न थालेँ भने विश्वास नहोला, पानी चाहियो भने पानी पार्ने खालको राग हुन्छ। उहाँहरूलाई थाहा होला, मलाई त्यति धेरै त थाहा छैन। अब मेघमलार भन्ने एउटा रागलाई चाहिँ मजाले छेडेर चाहिँ यदि गाउने भने पानी पर्छ, पत्याइएला? त्यो पनि वेदको हो भने पछाडि हाम्रो सङ्गीत यो वेदको विधा हो। त यो ब्रह्माण्डमा यो हामीहरूले जानेको कहाँ चाहिँ छैन यो सङ्गीत? लु भन्नुहोस्, सबैतिर चाहिँ सङ्गीतले अड्डा जमाएको छ। अर्को एउटा विधा छ योगा। अहिले त साधारण योग हामीहरू यसो भुँडी हल्लाउने, पेट हल्लाउने, हात यसो उसो गर्ने यो गर्छौँ। यो पनि हाम्रो विधा हो, योग पनि हाम्रो विधा। सङ्गीतको विधा हाम्रो, योगको विधा हाम्रो। हामी सनातनीहरूको दुईटैले संसारमा राज गरेको छ। अर्को धनुर्वेद भनेको के हो त भन्दा साइन्स अफ युद्ध वारको लागि जुन हुन्छ सिकाउने कुराहरू त्यो त्यहाँ पाइन्छ धनुर्वेदमा। त त्यहाँ के छ भन्दा हतियार कसरी कस्ता हतियार बनाउन सकिन्छ भन्ने विषय त्यहाँ लेखिएको छ। म एक दुईवटा कुरा बताइदिन्छु हाम्रो धर्मग्रन्थको। त्यहाँ कस्ता हतियारको कुरा लेखिएको छ भने एउटा हतियार यस्तो थियो जसको नाम लिएर चाहिँ मैले प्रयोग गरेँ भने त्यही मान्छेलाई मात्रै लाग्ने, अरूलाई नलाग्ने, र त्यो मान्छेलाई मारेरै छोड्ने। अरूलाई लागे पनि अरूको यसो छातीबाट छिर्छ, थाहै नपाउने उसले। त्यो एउटा बाण, अमोघ अस्त्र जसलाई भनिन्छ। र अर्को भयो ब्रह्मास्त्र। जुन ब्रह्मास्त्र त्याग गर्यो भने त्यो जयपुरतिरको मरुभूमि जस्तो बनाइदिने, कति किलोमिटर परसम्मको एटम बममा भन्दा पनि धेरै गुणा शक्ति ज्यादा भएको त्यसमा त्यो ब्रह्मास्त्रमा ताकत हुन्छ। अब वायव्यास्त्र गरेको एउटा अस्त्र हुन्छ, त्यो पनि हाम्रै विधा अन्तर्गतको। त त्यसले हावा चलेर सबैलाई उडाइदिन्छ। त त्यो भयो हाम्रो युद्ध कौशलताको वैज्ञानिकता। हेर्नुहोस्, अब अस्त्रको वैज्ञानिकता यसमा, शस्त्रको वैज्ञानिकता यसमा। गायनको त मैले बताएँ, घाम चाहियो घाम लगाउने, पानी चाहियो पानी हुने, सबै खालको चाहिँ त्यसमा सङ्गीतमा शक्ति हुन्छ। 3टा कुरा भयो। योगा हाम्रो देन हो, सङ्गीत हाम्रो। चाहे तपाईँ हिपहप गाउनुहोस्, चाहे सुपहप गाना गाउनुहोस्, चाहे जस्तै माइकल ज्याक्सनको गाना गाउनुहोस्, तर सङ्गीतको विधा हाम्रो राज हो त्यसमा। तर अहिले हामीले छोड्यौँ। सङ्गीत हामीहरूलाई के हो थाहा छैन। अचेल अब अलिअलि गाउँछन्। हाम्रो मस्तिष्कमा यति नराम्रो मैला भरियो कि मेरो छोरोले स्कुल जानुपर्छ, स्कुलमा मात्रै हो पढ्ने। यो के को बिमारी आयो होइन। तपाईँको छोरो स्कुलै मात्रै गएर ठुलो हुनेवाला होइन त। सचिन त खेलेर ठुलो भयो त। सन्दीप लामी छानेले त क्रिकेट खेलेर नाम कमाए त। अर्थोक पनि छन् विधा, सङ्गीत सिक्दा पनि हुन्छ, तबला बजाए पनि हुन्छ। अब
आयुर्वेद मेडिकल साइन्स त्यो पनि हाम्रो देन हो। अनेक प्रकारका दबाईहरूको पुस्तक लेखिएको छ, चरक संहिता, आयुर्वेद संहिता, के हो के। अब पुस्तकको नाम भन्न थाल्यो भने अहिले 1 घण्टा लाग्छ। आयुर्वेद मेडिकल साइन्सको हामीहरूलाई थाहा छैन नि। फेरि हामीलाई त इङ्ग्लिसका 1-2वटा कुरा मात्रै थाहा छ। हामीहरू भन्ने गर्छौँ हाम्रो नेपाल कहिल्यै अधीन नभएको देश, तर कहिल्यै स्वाधीन नभएको चाहिँ देश हो यो। फेरि यो इन्डिया र यो नेपाल एकै खालका देश हुन् दुईटा। यिनीहरू कहिल्यै स्वतन्त्र हुँदैनन् र परतन्त्र पनि कहिल्यै हुँदैनन्। यो स्वतन्त्र हुन नसकेको मस्तिष्कले परतन्त्र, वास्तवमा चाहिँ स्वतन्त्र। थाहा नै छैन हामी के हौँ कस्तो हो भन्ने विषयलाई त सोच्नै भ्याएको छैन। र आफ्नो संस्कार, हिजो अस्ति चाइनाका राष्ट्रपतिले आएर के भने, संस्कार र संस्कृति जब लोप हुन थाल्छ तब बर्बाद हुन्छ हाम्रो देश, हाम्रो सभ्यता बर्बाद हुन्छ, हामी बर्बाद हुन्छौँ। यो कुरा त सबैलाई थाहै छ। अब मेरा छोराछोरीलाई चाहिँ मैले गर्दै आएको कुरा मन नपर्नु कहाँसम्मको चाहिँ एउटा उच्छृङ्ख, कस्तो चाहिँ एउटा त्यो आक्रान्त हो। त्यो चाहिँ मेरा छोराछोरीलाई मैले गरेको कुरा मन नपर्नु, या त मैले गरेको कुरा 100मा 100 गलत हुन पर्यो, या चाहिँ उसलाई मन नपरेकोमा केही रहस्य हुनु पर्यो। तर त्यो हामी त हाँसी पो दिन्छौँ। मेरो छोराले त मन पराउँदैन हो यो पितृकार्य गरेको त। ल उसको छोरालाई, मेरो छोरालाई मन परेन भनेर म मक्ख हुने, किन मन परेन त्यो कुरा या त उसलाई सोध्नु पर्यो। हाम्रो धर्मशास्त्रमा सानाभन्दा सानाले भनेको कुरा पनि सुन्नुपर्छ, लेखिएको छ। भगवान कृष्णले भोलि पर्सिको कथामा आउँछ, नन्द बाबाहरूले चाहिँ इन्द्रको पूजा गर्छन्, त भगवान कृष्णले रोकिदिनुहुन्छ, ए इन्द्रको पूजा गर्ने होइन नभन्दै बन्दै गरिदिए भगवानले। तर रहस्य बताउनु भयो। सानाको कुरा पनि सुन्नुपर्छ तर रहस्यपूर्ण हुनुपर्छ। कहाँ र कतिसम्म जान्दछ मेरो छोराले त्यो विषयलाई हामीहरूले विचार गरेर हामी हाम्रो संस्कृतिलाई मनाउनु पर्छ। हाम्रो छोरालाई दसैँ मन परोस्, हाम्रो छोरालाई चाड पर्व तिहार मन परोस् र अर्कालाई निन्दा नगरिकन आफ्नो भएर बाँचोस्। उसलाई पुराण पनि मन परोस्, कीर्तन पनि मन परोस्, विवाह पनि मन परोस्। भगाएर लगो कोर्ट म्यारिज गऱ्यो कसले लन्ठा गर्ने, यो भावना नआओस्। संस्कार र संस्कृति आफ्नोमा सदैव रहिरहोस् भन्नका लागि हामीले यस्ता खालका कार्यक्रममा गएर सहयोगी बनेर आफ्ना छोराछोरीलाई सम्झाउँदै सामाजिक बनाउनु पर्दछ। यदि सामाजिक भइएन भने जन्मिनु र मर्नुको कुनै पनि रहस्य हुँदैन। अब समय पनि हामीहरूको पुरा भएको छ। हामी बेलुकाको सायङ्कालीन सत्रमा भगवानको विविध पावन चरित्रलाई लिएर उपस्थित हुनेछौँ र यस्ता चर्चा र परिचर्चा हामी गर्नेछौँ। सबैजना समयमै आउनुहुन्छ भन्दै अहिले एउटा मिठो भजन सुनौँ र तत्पश्चात हामी आरती गरेर त्यहाँबाट बिदा हुनेछौँ। प्रेमले भन्नु भक्तवत्सल भगवानको रामले लौ न बोलायो मलाई, श्यामले लौ न बोलायो, बोल्दा बोल्दै प्रभुसँग हरदम मनले प्रीत लगायो। रामले लौ न बोलायो, रामले लौ न बोलायो मलाई, श्यामले लौ न बोलायो, बोल्दा बोल्दै प्रभुसँग हरदम मनले प्रीत लगायो। रामले लौ न बोलायो।
आस बसाई के कर्म गरायो कुन कुन कर्म गरेर उसले प्रभुको दर्शन पायो कुन कुन कर्म गरेर उसले प्रभुको दर्शन पायो रामले लौन बोलायो मलाई श्यामले लौन बोलायो बोल्दा बोल्दै प्रभुसँग हरदम मनले प्रीत लगायो रामले लौन बोलायो। इन्द्रिय सारा गलित भए पनि मनमा प्रीत पलायो इन्द्रिय सारा गलित भए पनि मनमा प्रीत पलायो प्रभुले माया गर्दा गर्दै मेरो हात समायो प्रभुले माया गर्दा गर्दै मेरो हात समायो रामले लौन बोलायो मलाई श्यामले लौन बोलायो बोल्दा बोल्दै प्रभुसँग हरदम मनले प्रीत लगायो रामले लौन बोलायो मनले प्रीत लगायो रामले लौन बोलायो। बोले सियावर रामचंद्र भगवान को जय हो। ओम रत्नेश्वर्यै नमः ज्वालमालिन्यै नमः सर्वोपचारार्थे गन्धाक्षतानि पुष्पाणि समर्पयामि। ओम इदगुं हविः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुं सुस्थये आत्मसनि प्रजा सनि पशु सनि लोकसन्नवय सनि अग्निः प्रजामौलां मे करोतन्नं पयोरेतो अस्मासु दत्ता चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ओम श्री भागवत भगवान की आरती पापियों को पाप से तारती पापियों को पाप से तारती श्री भागवत भगवान की आरती पापियों को पाप से तारती पापियों को पाप से तारती।
पावन पुनीत पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। यही संत गीत पावन पुनीत पापों को मिटाने वाला, हरि दर्शन कराने वाला। यही सुख करणी ये दुख हरणी, ये सुख करणी ये दुख हरणी। मधुसूदन की आरती पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती पापियों को पाप से तारती, पापियों को पाप से तारती। यह कृष्ण भक्ति राधा की शक्ति प्रभु प्रीत सिखाने वाला, हरि प्रेम जगाने वाला। यह कृष्ण भक्ति राधा की शक्ति प्रभु प्रीत सिखाने वाला, हरि प्रेम जगाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही। प्रभु महिमा की आरती पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती पापियों को पाप से तारती, पापियों को पाप से तारती। यह मधुर बोल जग फंद खोल, सतमार्ग बताने वाला, बिगड़ों को बनाने वाला। यह मधुर बोल जग फंद खोल, सतमार्ग बताने वाला, बिगड़ों को बनाने वाला। हनुमान यही प्रहलाद यही, हनुमान यही प्रहलाद यही। ध्रुव नारद की आरती पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती पापियों को पाप से तारती, पापियों को पाप से तारती। काल हरो हरा कष्ट हरो हरा, काल हरो हरा कष्ट हरो हरा। दुख दारिद्र्यं सब हरणं, दुख दारिद्र्यं सब हरणं। नमामि शंकर भजामि भोला, नमामि शंकर भजामि भोला। हर हर शंकर तव शरणं जय जय, हर हर शंकर शिव शरणं जय जय, हर हर शंकर शंभु शरणं जय जय, हर हर शंकर शिव शरणं। अब घूमने वाला कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं साहित्यं नमामि। जल घुमाउनु होला।
जलेन शीतलीकरणं पुष्पे देवादिवन्दनम् आरोग्यार्थे आत्मादिवन्दनम्।